श्रीमती को हत्या गरेको भए दीपक जयसी तिम्सिनाले यदि त्यो व्यक्तिको चाहिँ श्रीमती को हत्या गरेको भए त्यो यो हत्यारालाई चाहिँ अधिकतम सजाय हुनुपर्छ भनेर उ चाहिँ निरन्तर जेलमा सम्पर्कमा हुन्थ्यो। अदालतमा कहिले फैसला हुन्छ, कति वर्षको जेल सजाय पाउँछ यसले भनेर चाहिँ त्यो उसको लागि चासो र उत्सुकताको विषय हुन्थ्यो। तर त्यो व्यक्ति जब यिनी पक्राउ परे ऊ बेपत्ता भयो। जसले चाहिँ श्रीमती को हत्याको आरोप चाहिँ दीपक तिम्सिनामाथि लगाएको थियो। तो यसले के देखाइदियो भनेदेखि त्यो झुठो आरोप चाहिँ अब हामी त्यतातिर गएर पनि फाइदा त छैन। र आश्चर्यजनक खेदजनक कुरा चाहिँ के भने यदि यी दीपक तिम्सिनाको साथमा अथवा चाहिँ सँगै अर्को कोठामा एकजना चाहिँ बङ्गाली व्यक्ति उनी पनि जेलमा थिए। उनी छुटे करिब 10 वर्ष कि 15 वर्ष उनी चाहिँ सँगसँगै नेपाली सँगसँगै रहेछन् भनौँ न, ओल्लो कोठा पल्लो कोठा बोलचाल गर्न सकिने अवस्थामा। र उनीले चाहिँ यो निर्दोष व्यक्ति यति लामो समयदेखि जेलमा छ भन्ने कुरा थाहा पाएर बाहिर निस्किएपछि भन्दिए। ए बङ्गालीले? हजुर। त्यस पछाडि बङ्गालका चाहिँ पश्चिम बङ्गालका कलकत्ताका मानवाधिकारवादीहरूले यो कुरा थाहा पाइसकेपछि अनि त्यो पहल कदमी गर्दा गर्दै बल्ल यो कुरा बाहिर आयो। भनेपछि बङ्गाली जसो उहाँसँग सँगै हुनुहुन्थ्यो अर्को कोठामा, उहाँले यो कुरा रेज गरिसकेपछि मात्रै उहाँ छुट्न सक्छ। रेज गर्ने भन्दा पनि उहाँले यो कुरा बाहिर आएर भनिदिनु भयो कि यस्तो पनि छ। उहाँले समाचार दिनुभयो। त्यो समाचार जब रेडियोबाट प्रसारित भयो त्यस पछाडि चाहिँ मानवाधिकार कर्मीहरूको ध्यानाकर्षण भयो र उनीहरूले यो विषयलाई गम्भीरतापूर्वक लिएर अनि उनलाई छुटाउनुको निमित्त यो हामीले धन्यवाद दिनुपर्छ बङ्गाली मानवाधिकारवादी साथीहरू। फणिंद्र सर, यो इन्डियन ल को कानून को चाहिँ यो धज्जी नै उडायो हैन यो घटनाले? यो त हेर्नुहोस् सर्वाङ्ग नाङ्गो भयो इन्डिया। जसले आफूलाई विश्वको सबैभन्दा ठुलो शक्तिशाली प्रभावशाली प्रजातन्त्रको चाहिँ संरक्षकको रूपमा आफूलाई प्रस्तुत गर्छ र मानवाधिकारको कुरा उठाउँछ, उसको मानवाधिकारको जुन हैसियत अथवा अवस्था छ त्यो त यसबाट अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनले नै धेरै कमजोर अवस्थामा इन्डियाको मानवाधिकारको अवस्था भन्दा भनिसकेको अवस्था हो हैन। किनभने काश्मीरमा तपाईँलाई थाहा छ, 1 हप्ता अगाडि त्यहाँ चाहिँ 1 दर्जन काश्मीरी युवाहरूमाथि गोली प्रहार गरियो, गम्भीर रूपमा तिनीहरू घाइते भए र त्यसको फेरि केही दिन पछाडि 2-3 जना युवकहरू काश्मीरी युवकहरू जो इन्डिया अकुपाइड काश्मीरमा छन् तिनीहरू चाहिँ मारिए गोली प्रहारबाट। इन्डियाको जेल प्रशासन यो चाहिँ हामीले चाहिँ उही धर्म र पापको कुरा गर्दाखेरि पापीहरू चाहिँ नरक जान्छन् भनेको छ नि भन्ने सुन्छौँ नि, हामी पढ्छौँ नि। त्यो इन्डियन जेल प्रशासन चाहिँ एउटा ठुलो नरक रहेछ जहाँ चाहिँ दीपक तिम्सिनालाई बिना अपराध छ भने पनि प्रमाणित हुनु पर्यो। त्यो अदालतले गर्छ त्यो कुरा। अदालतमा नगइकन पनि अदालतमा निरन्तर 42 वर्ष पुर्याइएन किन? ओहो हैन, यो अहम प्रश्न हो। अन्नपूर्ण पदमार्ग अथवा चाहिँ अरू हिमाली क्षेत्रका पदमार्गहरूमा चाहिँ विभिन्न युरोपियन मुलुकका मान्छेहरू जान्छन्। एक्ज्याक्टली। तीमध्ये कोही कोही चाहिँ अब हिम आदि आएर एक्ज्याक्टली मर्छन्। हजुर। धेरै लामो समयसम्म लास भेटिँदैन। उनीहरूको दूतावासबाट निरन्तर सोधपुछ गरिरहेको हुन्छ। उही देशबाट नै प्रतिनिधि आएर चाहिँ त्यो हाम्रो नागरिकको खोजी हुनुपर्यो भनिरहेको हुन्छ। अनि प्रेसर पनि परिरहेको हुन्छ। त्यो एउटा संस्थागत रूपमा आयो भनेर सर। त्यही कारणले अब यो केसलाई पनि उहाँले चाहिँ त्यो एमबी उदयबाट गर्दाखेरि प्रेसर आउला कि भन्ने कुरा एउटा चाहिँ टेक्निकल कुरा आयो। यहाँ एकपटक चाहिँ 82 अगाडि चाहिँ गाडी दुर्घटना भएर केही इन्डियन परिवारहरू मारिए, तपाईँलाई थाहा छ। त्यसमा इन्डियन एम्बेसीले कति चासो लियो, क्षतिपूर्ति हामीले दिनु पर्यो हैन। अब हेरौँ, अब हामी त के भने हाम्रो त प्रयास के भने मानवाधिकार कर्मीहरू उठ्नुपर्छ। अहिलेसम्म मानवाधिकार कर्मीहरू चाहिँ अब इन्डिया अब गडफादरका विरुद्धमा अब नेपालको कति मानवाधिकार कर्मीहरू उठ्ने हुन् हेर्न बाँकी छ हैन। यहाँ त्यसरी उठेको देखिएको छैन। अब परराष्ट्र मन्त्रालयले के भन्छ हैन। अब सरकारका तहबाट चाहिँ अब के भने एउटा सामान्य नागरिक चाहिँ जेलमा परेको कुरा त्यो पनि के अरे कसैमाथि कसैको हत्या गरेर भनेको आरोप लागेको व्यक्तिका विषयमा हामी कसरी किन बोलिरहनु जरुरी भयो र भन्ने हिसाबले नमस्कार आदरणीय दर्शकबिन, यहाँहरूले फ्रेममा देखिसक्नुभयो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिंद्र नेपाल। फणिंद्र सर, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद। दीपक जयसी तिम्सिना कलकत्ताको जेलबाट छुट्दैछ भन्ने कुरा जानकारीमा आएको छ। उहाँ चाहिँ छुट्दै हुनुहुन्छ। तर दुःखलाग्दो कुरा के भने नि वहाँ छुट्ने कुरा तो अब 81 वर्षीय आमाले व्यग्रतापूर्वक इलाममा प्रतीक्षा गरिरहनु भएको छ भन्ने खबर पनि आइरहेछ। उहाँका भाइहरूले भेट्दाखेरि जेलभित्रै चाहिँ रुवाबासी चल्यो भन्ने पनि आयो हैन। एकदम संवेदनशील विषय हो, किनभने एउटा मान्छेलाई 40 दिन त के कुरा 40 घण्टा मात्रै जेलमा राखियो भने पनि उसको अवस्थामा एक किसिमको नकारात्मक असर परिसकेको हुन्छ भने यो त 40 वर्ष भन्नु 40 वर्ष भनेको छ, तर वास्तवमा 42 वर्ष भइसक्यो। 1980 को 0 वर्ष भयो, अनि त्यहाँदेखि 200 पुग्दाखेरि त्यही 20 वर्ष भयो, यतापट्टि 80 को 0ले 21 भयो, अनि अहिले फेरि यो चाहिँ ईस्वी सम्बन्धको 21 हो, 2021 42 वर्ष भइसक्यो। 42औं वर्षमा लगातार 41 वर्षसम्म जेलमा बसेर 42औं वर्षमा दीपक जयसी तिम्सिना जो इलाम का नेपाली नागरिक हुन् उनी आतेसम्म यो एकदम दर्दनाक, एकदम क्षोभजनक, सामान्यतया सुन्दा मात्रै पनि मान्छेलाई विक्षिप्त बनाउने र मान्छेमाथि यति तल्लो तहको घात हुन सक्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणका रूपमा पनि दीपक जयसी तिम्सिना अब उदाहरणका रूपमा प्रस्तुत हुँदै अब जाने देखिएको छ। किनभने यो एउटा सामान्य घटना होइन, यसले अन्तर्राष्ट्रिय रूपमै मानवाधिकार को चरम हनन, विश्व को द लार्जेस्ट डेमोक्रेसी अफ द वर्ल्ड भनेर इन्डियालाई भन्छन् हैन। हामी यति विश्व को सबभन्दा ठूलो लोकतान्त्रिक मुलुक भनेको इन्डिया हो, हामी त्यसरी त्यति लोकतन्त्रवादी हूँ भनेर घमण्ड गर्दै बोलेको पाइन्छ। तर त्यही मुलुकमा मानवाधिकार को यस्तो किसिमको हनन छ भन्दाखेरि विश्वलाई एकछिन पत्याउन पनि गाह्रो जस्तो हुन्छ। तर यो यथार्थ कुरा हो कि हाम्रा नेपाली नागरिक जो काम को सिलसिला में दार्जिलिङ पुगेका थिए, दार्जिलिङ में त्यहाँ एकजना व्यक्तिले उनको श्रीमती को हत्या को आरोप चाहिँ अब दीपक जयसी तिम्सिनामाथि लगाइदियो र ऊ चाहिँ पुलिसबाट पक्राउ परे। उनी पक्राउ परिसकेपछि यो एउटा चाहिँ एक किसिमको झुटो आरोप किन पनि लाग्छ भनेदेखि त्यो व्यक्ति यदि दीपक जयसी तिम्सिनाले यदि त्यो व्यक्तिको चाहिँ श्रीमतीको हत्या गरेको भए त्यो यो हत्यारालाई चाहिँ अधिकतम सजाय हुनुपर्छ भनेर ऊ चाहिँ निरन्तर जेलमा सम्पर्कमा हुन्थ्यो। अदालतमा कहिले फैसला हुन्छ, कति वर्षको जेल सजाय पाउँछ यसले भनेर चाहिँ त्यो उसको लागि चासो र उत्सुकताको विषय हुन्थ्यो। तर त्यो व्यक्ति जब यिनी पक्राउ परे ऊ बेपत्ता भयो, जसले चाहिँ हत्या श्रीमतीको हत्याको आरोप चाहिँ दीपक तिम्सिनामाथि लगाएको थियो। त यसले के देखाइदियो भनेदेखि त्यो झुटो आरोप चाहिँ अब हामी त्यतातिर गएर पनि फाइदा त छैन, तर त्यो जसले श्रीमती को हत्या को आरोप चाहिँ दीपक तिम्सिनामाथि लगायो वास्तवमा उसले हत्या गरेर अब नेपालबाट गएको अब चाहिँ सोझो साझा मान्छे उनलाई लगाइदिएर चाहिँ ऊ छुटकारा पायो त्यसबाट, त्यही भएर ऊ चाहिँ सम्पर्कमै गएन। तर के भने उनीमाथि सुरुमा त प्रारम्भिक एउटा आरोप त हत्याको आरोप छ नि त। अबको समस्या भनेको विगतको इतिहासलाई कोट्याउँदाखेरि देखिएको दुर्दान्त कथा भनेको कुरा के हो भने एउटा व्यक्तिमाथि आरोप लगाइसकेपछि त्यो आरोपमाथि चाहिँ सुनवाई हुन्छ, छलफल हुन्छ, तर्क वितर्कहरू गरिन्छन्, कानुनका धाराहरू पल्टाइन्छन्, साक्षी प्रमाणहरू जुटाइन्छ हैन। त्यो प्रमाण जुटाउने काम चाहिँ जसले आरोप लगायो कि दीपक तिम्सिनाले मेरो श्रीमतीको हत्या गरेको भनेर त्यो व्यक्तिले साक्षीहरू जुटाउनु पर्ने हुन्छ हैन। ती कुनै पनि कुराहरू भएनन् र निरन्तर 42 वर्ष दीपक तिम्सिनालाई जेल सार्दै विगत 15 वर्षदेखि मात्रै कलकत्ताको जेलमा दमदम जेलमा भएको कुरा चाहिँ बाहिर प्रकाशमा आएको हो। त्योभन्दा अगाडि उनलाई धेरै ठाउँमा जेलबाट एक ठाउँबाट अर्को ठाउँमा सारियो। त यो एउटा घटना नि एउटा व्यक्तिलाई एउटा आरोप लगाइन्छ भने त्यो आरोप प्रमाणित भइसकेपछि र जेल सजाय भइसकेपछि चाहिँ विभिन्न जेलमा सर्वा गर्न सकिहाल्ला। यहाँ मान्छे धेरै भए अथवा त्यहाँ चाहिँ यस्तो प्रकारका कैदीलाई त्यहाँ राख्ने भन्दै एक ठाउँबाट अर्को ठाउँमा चाहिँ उसलाई सार्दै लान सकिहाल्ला। तर के भने हत्याको आरोप चाहिँ उसलाई अभियुक्त बनाइसकेपछि आरोपमा अभियुक्त बनाइसकेपछि त्यो आरोपको प्रमाण नै नभइकन, त्यो प्रमाणित नै नभइकन, त्यसमा सुनवाई नै नभइकन, छलफल नै नभइकन, कानुनी दायरामा उसलाई नल्याइकन यसरी निरन्तर उसको स्वास्थ्य स्थिति बिग्रिने, बोल्न नसक्ने अवस्थामा पुगिसकेको। उसलाई त के भने उसलाई चाहिँ कागज र कलम दिएपछि मात्रै बल्ल उसले चाहिँ आफ्नो बुवा आमाको नाम लेख्न सक्यो भनेर आएको छ, बोल्न पनि सकेन हैन। र सबभन्दा डरलाग्दो, एकदम दुःख लाग्दो, एकदमै चित्त नबुझ्ने र आश्चर्यजनक खेदजनक कुरा चाहिँ के भने यदि यी दीपक तिम्सिना को साथ में अथवा सँगै अर्को कोठा में एकजना बंगाली व्यक्ति उनी पनि जेलमा थिए। उनी छुटे करीब 10 वर्ष कि 15 वर्ष उनी सँगसँगै नेपाली सँगसँगै रहेछन् भनौं न, ओल्लो कोठा पल्लो कोठा बोलचाल गर्न सकिने अवस्थामा। र उनीले चाहिँ यो निर्दोष व्यक्ति यति लामो समयदेखि जेलमा छ भन्ने कुरा थाहा पाएर बाहिर निस्किएपछि भन्दिए। ए बंगालीले? हजुर। त्यस पछाडी बंगालका चाहिँ पश्चिम बंगालका कलकत्ताका मानवाधिकारवादीहरूले यो कुरा थाहा पाइसकेपछि अनि त्यो पहल कदमी गर्दा गर्दै बल्ल यो कुरा बाहिर आयो। भनेपछि बंगाली जसो उहाँसँग सँगै हुनुहुन्थ्यो अर्को कोठामा, उहाँले यो कुरा रेज गरिसकेपछि मात्रै उहाँ छुट्ने सफल। रेज गर्ने भन्दा पनि उहाँले यो कुरा बाहिर आएर भनिदिनु भयो कि यस्तो यस्तो पनि छ। उहाँले समाचार दिनुभयो। त्यो समाचार जब रेडियोबाट प्रसारित भयो त्यस पछाडि चाहिँ मानवाधिकार कर्मीहरूको ध्यानाकर्षण भयो र उनीहरूले यो विषयलाई गम्भीरतापूर्वक लिएर अनि उनलाई छुटाउनुको निमित्त यो हामीले धन्यवाद दिनुपर्छ बंगाली मानवाधिकारवादी साथीहरू, जसको चाहिँ महत्त्वपूर्ण योगदान छ दीपक तिम्सिनालाई छुटाउनुको लागि। त्यो हामीले कहिले पनि बिर्सनु हुँदैन। भनेपछि फणिन्द्र सर यो इन्डियन लको कानुनको चाहिँ यो धज्जी नै उडायो हैन यो यो घटनाले? यो त हेर्नुहोस् सर्वाङ्ग नाङ्गो भयो इन्डिया। जसले आफूलाई विश्वको सबैभन्दा ठुलो शक्तिशाली प्रभावशाली प्रजातंत्र को संरक्षक को रूप में आपूला प्रस्तुत गर्छ र मानवाधिकार को उठाउँछ, उसको मानवाधिकार को जुन हैसियत अथवा अवस्था छ त्यो त यसबाट अन्तर्राष्ट्रिय मानवाधिकार संगठनले नै धेरै कमजोर अवस्थामा इंडिया को मानवाधिकार को अवस्था धज्जा भनिसकेको अवस्था हो हैन। किनभने काश्मीरमा तपाईलाई थाहा छ 1 हप्ता अगाडि त्यहाँ चाहिँ 1 दर्जन काश्मीरी युवाहरूमाथि गोली प्रहार गरियो, गम्भीर रूपमा तिनीहरू घाइते भए र त्यसको फेरि केही दिन पछाडि 2-3 जना युवकहरू काश्मीरी युवकहरू जो इन्डिया अकुपाइड काश्मीरमा छन् तिनीहरू चाहिँ मारिए गोली प्रहारबाट। भनेपछि राजनीतिक मुद्दा उठाउने बित्तिकै राजनीतिक अधिकार खोज्ने बित्तिकै इन्डियन गभर्मेन्टसँग असन्तुष्टि जाहेर गर्ने बित्तिकै आफ्नो मत चाहिँ फरक छ भनेर देखाउने बित्तिकै अनि गोली प्रहार गर्नु, कुटपिट गर्नु, यो यस्तो अमानवीय व्यवहार गर्नु मानवाधिकारको कुन धारा अनुसार छ? यो त छैन, यो त सरासर मानवाधिकारको उल्लङ्घन गरेको छ। तर के भने दुर्भाग्यपूर्ण कुरा के भने विश्वका सबभन्दा ठुला देशहरू मानवाधिकारको उल्लङ्घनमा सबभन्दा अगाडि छन्, तर तिनीहरू नै मानवाधिकारको दुहाई दिन्छन् र साना मुलुकहरूमा अत्याचार गर्छन्। अहिले चाहिँ इन्डियाको यो चरित्र दीपक तिम्सिना काण्डले उजागर गरेको छ। यो त अहिले सुरुवात मात्रै हो, यसलाई त विश्वमा प्रस्तुत गर्नु त बाँकी नै छ। भनेपछि फणिन्द्र सर जसरी उहाँ अहिले निर्दोष भएर चाहिँ रिहा हुँदैछ, निर्दोष पनि नभनौँ, उहाँको स्वास्थ्य स्थितिलाई ध्यानमा राखेर अब कलकत्तामा चाहिँ अब चाहिँ अदालतले उहाँलाई छोडेको छ हैन। त्यो एक किसिमले जमानतमै हो त्यो, किनभने 6-6 महिनामा उहाँको स्वास्थ्य अवस्था चाहिँ त्यहाँको महावाणिज्य दूतावास नेपालको महावाणिज्य दूतावासलाई जानकारी गराउनुपर्ने, त्यो दूतावासले चाहिँ फेरि अनि अदालतलाई जानकारी गराउनुपर्ने भन्ने कुरा पनि सँगसँगै आएको छ। भनेपछि यसो रह्यो फणिन्द्र सर जसरी अब इन्डियन लले त उनीहरूले चाहिँ गल्ती स्वीकार गर्दैन हैन। अब अहिले उहाँलाई चाहिँ रिहाई गर्दै सिधा रिहाई गर्यो भने चाहिँ उहाँहरू चाहिँ दोषी हुन्छ भनेर इन्डियनको त्यो एउटा चातुर्यता कूटनीतिक शैली भएको हुनाले चाहिँ गल्ती त स्वीकार गर्दैन। अब चाहिँ दीपक तिम्सिनाले जैसी तिम्सिनाले कसरी चाहिँ फाइट गर्न सक्छ एउटा यसको लको विरुद्ध? तपाईले अलिकति फरक मत राख्नुभयो, कुरा त्यस्तो होइन। अहिले चाहिँ इन्डियन कोर्टले यो गलत भयो, यो अपराध भयो, यो नाइन्साफी भयो भनेर भनिसक्यो। यो त के भने जेल प्रशासनको चाहिँ गलत व्यवहार हो। यो त अदालतमा पुर्याउनै पुर्याइएन केसै। यहाँ त उनी जेलमा छन्, यसरी चाहिँ 42 वर्षदेखि जेलमा छन् भन्ने कुरा उनको जेलभित्रै रहेको एकजना चाहिँ बङ्गाली नागरिकले बाहिर आएर भनिदिएपछि अनि मैले तपाईँलाई भनिसकेँ त्यहाँका मानवाधिकारवादीहरूले चाहिँ कुरा गर्दै अगाडि लगेपछि अनि पनि हालैमा यो कुरा पुगेर चाहिँ उनको रिहाइका निमित्त चाहिँ त्यो प्रयास सुरु भयो त हैन। किनभने यहाँ त इन्डियाको जेल प्रशासन यो चाहिँ हामीले चाहिँ उही धर्म र पापको कुरा गर्दाखेरि पापीहरू चाहिँ नरक जान्छन् भनेको छ नि भन्ने सुन्छौँ नि, हामी पढ्छौँ नि। त्यो इन्डियन जेल प्रशासन चाहिँ एउटा ठुलो नरक रहेछ जहाँ चाहिँ दीपक तिम्सिनालाई बिना अपराध छ भने पनि प्रमाणित हुनु पर्यो। त्यो अदालतले गर्छ त्यो कुरा। अदालतमा नगइकन पनि अदालतमा निरन्तर 42 वर्ष पुर्याइएन किन? ओहो, हैन, यो अहम प्रश्न हो। त्यसकारणले अहिले हामीले इन्डियन अदालतमाथि क्वेसन उठाउने ठाउँ त्यति बेला चाहिँ आउँछ। अब मैले फैसलाको पूर्ण पाठ अब सायद अब आज मात्रै अब बाहिर आउला अथवा आइसकेको होला। अदालती प्रक्रियाको चाहिँ त्यहाँको कुरा मलाई जानकारी राम्रोसँग भएको छैन, तर त्यो हामी पाउने कोसिस गर्छौँ, हामी पाउँछौँ। र यदि त्यहाँको अदालतले पनि निरन्तर 42 वर्ष हाम्रा चाहिँ दीपक तिम्सिनालाई यसरी चाहिँ बिना सुनवाई बिना कसुर नभनौँ कसुर प्रमाणित गर्ने अवस्थै आएन, हैन, उनी हत्यारा हुन् कि होइन भन्ने कुराको पनि सुनफानो हुने अवस्थै आएन, किनभने त्यो बुद्धलाई लग्दै लगिएन। निरन्तर जेलमा कोचे गरियो, 10औं 15औं जेल सारियो, अनि 15 वर्षदेखि चाहिँ उनी अहिलेको जेलमा कलकत्तामा थिए। भनेपछि फणिन्द्र सर, यदि र मैले भन्नु खोजेको कुरा बाँकी छ, यदि सर त्यहाँको अदालतले चाहिँ फैसला गर्दाखेरि उनको एउटा निरपराध व्यक्ति अथवा हत्या नै गरेको भए पनि हत्या स्वीकार्यो भने 15 वर्ष 10 वर्ष 20 वर्षमा चाहिँ छुट्छ क्या मान्छे। 42 वर्ष भइसक्यो। ओहो, होइन, उसले त आफ्नो चाहिँ कसुर प्रमाणित गर्ने अथवा चाहिँ म निर्दोष छु भनेर प्रमाणित गर्ने अवसर पनि पाएन। यसरी उसमाथि गरिएको अमानवीय अत्याचार, दुराचार र दुर्व्यवहार जुन छ, त्यो चाहिँ यदि त्यहाँको अदालतले उनले क्षतिपूर्ति पाउनुपर्छ भनेर चाहिँ इन्डियन गभर्मेन्टलाई अपिल गरेको छैन भने चाहिँ यो अदालतका विरुद्ध पनि जान सकिन्छ। त्यो चाहिँ दोस्रो चरणको कुरा हो। अनि अन्तर्राष्ट्रिय न्यायालयमा पनि जान सक्ने सम्भावना छ। अरे यो चाहिँ त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा आफै जाँदैछ। तपाईँलाई मैले भने हामी केही दिनभित्रमा दीपक तिम्सिनामाथि गरिएको अभद्र, अन्यायपूर्ण अत्याचारले घनीभूत जुन इन्डियन जेल प्रशासनले जुन कुरा गर्यो, जुन काम गर्यो, जुन दुर्व्यवहार गर्यो, त्यो दुर्व्यवहार चाहिँ विश्वका सामु पुग्नुपर्छ। त्यो पुर्याउने काममा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले पनि भूमिका खेल्नेछ। राष्ट्रियतासँग जोडिएको कुरा भएको हुनाले पनि तपाईँले एउटा कुरा मान्छेलाई त्यो किसिमको दुर्व्यवहार गरियो, राष्ट्रियताको सवाल त्यहाँ उठि नै हाल्यो। र मानवाधिकारको कुरा चाहिँ के भने हरेक व्यक्तिलाई मानवाधिकार उत्तिकै महत्त्वपूर्ण छ, चाहे त्यो मानवाधिकारको हनन गर्ने व्यक्ति होस्, चाहे त्यो मानवाधिकारबाट उपभोग गर्न नपाएर पीडित भएको व्यक्ति होस्, दुवैका निमित्त सबैका निमित्त मानवाधिकार उत्तिकै महत्त्वपूर्ण छ। त्यसकारणले मानवाधिकारको जुन चरम हनन दीपक तिम्सिना काण्डमा भएको छ, त्यो विश्वमा उजागर हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। फणिन्द्र सर, दुईवटा कुरा देखियो यहाँ। एउटा कुरा के भयो भन्दाखेरि जसरी यदि उहाँले हत्या गरेको त्यो प्रमाणित यदि अदालतले गर्छ अथवा चाहिँ प्रमाणित भयो भने जेलै हाले पनि कति वर्ष त्यहाँको इन्डियनको कानुनअनुसार 20-25 वर्ष रफली, एउटा कुरा त्यो भयो। यदि उहाँले हत्या गरेको भयो भने 25 वर्षमा छुट्थ्यो उहाँ। अब अर्को कुरा के आयो भन्दाखेरि जसरी उहाँले हत्या गरेको उहाँलाई आरोपित हो नि, उहाँ त आरोप के अरे चाहिँ त्यो प्रमाणित त भएको छैन भनेपछि उहाँलाई त्यो प्रमाणित भेरिफाई गर्नको लागि अदालतमा गएपछि भेरिफाई भइसकेपछि मात्र जेल जाने होइन, प्रोसेस यही हो। त्यो त अदालतले त्यसलाई चाहिँ भेरिफाई नगरिकन, यो अदालतले त्यसलाई चाहिँ नगरिकन जेल हाल्न पाउने कानुन छैन। पुलिस प्रशासनले कस्टडीमा राख्ने अनि हत्या प्रमाणित भएपछि अनि जेल जाने, त्यो भनेपछि दुईटै कुरा भएन भनेपछि इन्डियन लको चाहिँ यो ठुलो अझै उडाएको छ, हैन। अनि कुरा के भने अब तपाईँले उठाउनु भयो नि यो क्षतिपूर्तिको, अब नेपाल सरकार अब चाहिँ बल चाहिँ नेपाल सरकारको कोर्टमा आएको छ कि आफ्नो नागरिकलाई माथि यत्रो दुर्व्यवहार हुँदाखेरि अब नेपाल सरकारले के गर्छ, कसरी उठाउँछ क्षतिपूर्तिको मुद्दालाई, कसरी उनको मानवाधिकारको हनन भएको विषयलाई प्रोटेक्ट गर्छ इन्डियन गभर्मेन्टसँग। यत्रो इतिहासमा भइसकेछ, जे हुनु भइहाल्यो, अब के गर्नु भनेर बस्ने हो कि आफ्नो नागरिकले पाएको दुःख, यातना, पीडा, आर्तनादलाई सुनेर त्यसमाथि चाहिँ सम्बोधन गर्ने प्रयास गर्ने हो। त्यो हामीले हेर्नुपर्छ। अन्य देशहरूमा चाहिँ एउटा राष्ट्रको आफ्नो नागरिकलाई चाहिँ यो किसिमको चाहिँ एउटा अन्याय भएको छ भने त्यहाँको एम्बेसीले आवाज उठाइदिन्छ। अब नेपालमा उहाँ इन्डियन एम्बेसी के अरे इन्डियन एम्बेसीबाट यो रेज गर्दाखेरि चाहिँ अलिक प्रभावकारी होला कि सिधा आएर गर्नुभन्दा? होइन, त्यो चाहिँ के भने सरकारले, परराष्ट्र मन्त्रालयले आफ्नो राजदूतलाई ल यो कुरा के भएको तिमी पत्ता लगाऊ इन्डियामा, होइन, त्यहाँ चाहिँ अब इन्डियन सरकारसँग तिमीले कुरा गर पहिलो चरणमा भनेर त यहाँबाट म्यान्डेट त जानु पऱ्यो नि, होइन। यद्यपि राजदूतलाई त्यो आफै पनि एउटा आफ्नो देशको नागरिकमाथि यस्तो भएको कुरालाई जिज्ञासा राख्ने र यो के भएको यथार्थ जानकारी पाऊँ भन्ने अधिकार त सुरक्षित नै छ उहाँसँग, हैन। तर कुरा के भने इफोर्ट कसरी हुन्छ, प्रयास कसरी हुन्छ, त्यो त्यो साहस कसरी गरिन्छ। यहाँ त के भने अब यो कुरा पनि कसरी उठाउनु, जेल प्रशासनले त गल्ती गरिहालेछ, अब आखिर छुटिहाल्यो। मैले भने नि फेरि पनि अब चाहिँ उल्टो हामी नै रोइगराइ गर्ने अवस्था आउँछ कि भन्ने डर चाहिँ छ कि। होइन भनेदेखि यसलाई चाहिँ सरकारले अथवा चाहिँ इन्डियामै हुन्छ भने त्यहाँको एम्बेसीले मेन कुरा उठाउनु पर्ने कुरा हो। होइन तपाईले पनि सुन्नुभएको छ, यहाँ पदमार्ग, अन्नपूर्ण पदमार्ग अथवा चाहिँ अरू हिमाली क्षेत्रका पदमार्गहरूमा चाहिँ विभिन्न युरोपियन मुलुकका मान्छेहरू जान्छन्। एक्ज्याक्टली, तीमध्ये कोही कोही चाहिँ अब हिम आदि आएर एक्ज्याक्टली मर्छन्। हजुर, धेरै लामो समयसम्म लास भेटिँदैन। उनीहरूको दूतावासबाट निरन्तर सोधपुछ भइरहेको हुन्छ, उही देशबाट नै प्रतिनिधि आएर चाहिँ त्यो त्यो हाम्रो नागरिकको खोजी हुनु पर्यो भनिरहेको हुन्छ। अनि प्रेसर पनि परिरहेको हुन्छ, त्यो एउटा संस्थागत रूपमा आयो भन्छ सर। त्यही कारणले अब यो केसलाई पनि उहाँले चाहिँ त्यो एमबी उदयबाट गर्दाखेरि प्रेसर आउला कि भन्ने कुरा एउटा चाहिँ टेक्निकल कुरा आयो। यहाँ एकपटक चाहिँ 82 अगाडि चाहिँ गाडी दुर्घटना भएर केही इन्डियन परिवारहरू मारिए, तपाईँलाई थाहा छ। त्यसमा इन्डियन एम्बेसीले कति चासो लियो, क्षतिपूर्ति हामीले दिनु पर्यो होइन। अब हेरौँ, अब हामी त के भने हाम्रो त प्रयास के भने मानवाधिकार कर्मीहरू उठ्नुपर्छ। अहिलेसम्म मानवाधिकार कर्मीहरू चाहिँ अब इन्डिया अब गडफादरका विरुद्धमा अब नेपालको कति मानवाधिकार कर्मीहरू उठ्ने हुन् हेर्न बाँकी छ होइन। यहाँ त्यसरी उठेको देखिएको छैन। अब परराष्ट्र मन्त्रालयले के भन्छ होइन, अब सरकारका तहबाट चाहिँ अब के भने एउटा सामान्य नागरिक चाहिँ जेलमा परेको कुरा त्यो पनि के अरे कसैमाथि कसैको हत्या गरेर भनेको आरोप लागेको व्यक्तिका विषयमा हामी कसरी किन बोलिरहनु जरुरी भयो र भन्ने हिसाबले प्रतिष्ठाको विषय बनाउने कुरा पनि आउला। त्यो चाहिँ के भने यो चैत महिनामा चाहिँ सुँगुरले चाहिँ जङ्गलमा चाहिँ हगेको चाहिँ साउन महिनामा चाहिँ पानी परेर त्यो लिड फुले जस्तै त्यो फुल्ने तरी कुरा एउटा हो। हेर्नुहोस्, जुन कुरो चाहिँ घातक कुरा पनि हो, जुन आफ्नो स्वाभिमानको हत्याको नजिक हुने विषय पनि हो यो कुरा होइन। अब नेपाल सरकार आफ्नो राजदूतलाई कसरी पश्चात जोड्नका निमित्त उसलाई आदेश दिन्छ, यो इस्युलाई नेपालका मानवाधिकारवादीहरूले कसरी उठाउँछन् र नेपाल सरकारले पनि क्षतिपूर्तिका निमित्त कति चासो लिन्छ र क्षतिपूर्ति चाहिँ न्यायसङ्गत रूपमा पाउनुपर्छ भन्ने कुरामा कति अगाडि बढ्छ। यसमा चाहिँ अब यो दीपक तिम्सिनाको जुन केस छ त्यो अगाडि बढ्छ, त्यसमा भर पर्छ। फणिन्द्र सर, नेपाल सरकार र यो फरेन पोलिसीमा चाहिँ जसरी चाहिँ नेपाल सरकारले त्यो एउटा चाहिँ एक्टिभिस्ट गर्छ अथवा जुन चाहिँ त्यो एडभोकेसी गर्ने कुरा गर्छ, तर त्यसमा त दम छैन भन्ने कुरा चाहिँ पनि हो एक किसिमले। अब यसलाई चाहिँ सरकारलाई कसरी जनताले प्रेसर दिन्छ र तपाईँहरू जस्तो व्यक्तिले कसरी प्रेसर दिन्छ भन्ने कुरा चाहिँ अहम भूमिका रहने भयो। अब यो चाहिँ उहाँलाई उहाँ छुटेर चाहिँ इलाम आइसकेपछि उहाँमाथि अब कुन किसिमको सद्भाव राखिन्छ, हजुर, उहाँलाई कुन रूपमा प्रस्तुत गर्नलाई सरकारले त्यो पहल कदमी गर्छ त्यसले चाहिँ देखाउँछ। तर के भने हामीले अब आशा गरौँ सरकारले पनि एउटा नागरिकको यो किसिमको दुर्दमनीय जुन अवस्था छ यो अवस्थालाई विचार गरेर उनलाई के गर्दा उनले न्याय पाउँछन्। यदि अब त उनी कति वर्षका थिए जेल पर्दाखेरि, त्यो त्यहाँ अहिलेसम्म मैले पढ्न पाएको छैन, सामान्यतया 20 वर्ष थियो होला, अहिले 60 वर्ष, 42 वर्ष, 62 वर्ष उनी पुगिसके होइन। अब उनको चाहिँ धेरै नै कुटाइ खाएर, धेरै नै कुटेको हुनाले उनको शारीरिक अवस्था एकदमै जर्जर र कमजोर र मलाई जहाँसम्म लाग्छ उनी 60-65 वर्षको हुनुपर्छ, नभए पनि 60 वर्ष। अनि उनी 15 वर्षमा उतातिर गएका थिए अथवा 20 वर्षमा उतातिर गएका थिए, 25 वर्षमा गएका थिए, होइन। त्यसले गर्दाखेरि अब उनीमाथि त ठुलै वज्रपात भएको छ। अब यो एउटा चाहिँ हरेक नेपालीले गम्भीरतापूर्वक इन्डियन जेल प्रशासनले नेपालीमाथि गरेको अभद्रतम व्यवहार हो, यसलाई बिर्सन सकिँदैन। अब हामी नेपाल सरकारले यो मुद्दालाई कसरी अगाडि लैजान्छ र दीपक तिम्सिनालाई न्याय दिन्छ त्यतापट्टि हामी चाहिँ ध्यान आकर्षण गरेर हामी बस्नुपर्छ। हस् सर, यहाँले खबर नेपाल टिभीलाई यहाँको अत्यन्तै अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। र जाँदै जाँदै के छ भने छोटकरीमा राखिदिनुहोस्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले यो कुरालाई घनीभूत रूपमा उठाउँछ, किनभने यो एउटा नेपालीमाथिको चाहिँ एक किसिमको विभेदकारी व्यवहार पनि हो होइन। त्यही ठाउँमा यदि चाहिँ कुनै इन्डियन थियो भने सायद यो अवस्था आउनु थिएन होइन। त्यस कारण अर्को चाहिँ हाम्रो न्यायसङ्गत आवाज उनले चाहिँ उचित मात्रामा क्षतिपूर्ति पाउनुपर्छ, ताकि उनको बाँकी जीवन सुख समृद्धि र चाहिँ स्वास्थ्य उपचारमा कुनै किसिमको कमी नआउने गरी चाहिँ उनको बित्न पाओस्। त्यसका निमित्त उनले चाहिँ क्षतिपूर्ति पाउनुपर्छ। त्यो क्षतिपूर्तिका निमित्त नेपाल सरकारले पहलकदमी गर्नुपर्छ। व्यक्तिले पहलकदमी गरिहाल्छ नि, हामी किन लाग्नु पर्यो भनेर भन्छ भने हामी सरकार विरुद्ध पनि यो कुरालाई अन्तर्राष्ट्रिय रूपमा लैजान्छौँ। हस्त सर, यहाँलाई धेरै धेरै धन्यवाद। यति महत्त्वपूर्ण विषयमा र संवेदनशील विषयमा मेरो विचार राख्ने अवसर दिनुभयो। अब यसका निमित्त खबर नेपाल टिभी प्रति र व्यक्तिगत रूपमा यी प्रतिमा आभारी छु। धन्यवाद। धन्यवाद सर, नमस्कार।